तिमीहरुलाई मैले होल क्वेशन फाइलमा एट्याच गरेको छु है, हेर्यौ नि तिमीहरुले 76 असोजसम्मको छ होला है, त्यति होल क्वेशन सोल्युसन गर्यो भने पुग्छ। तिमीले घरमा पढ्यौ हो? ग्राफ थ्योरीबाट फेरि अस्तिनाको रिपिट गरिदिन्छु है। ग्राफ भनेको के त? ग्राफ भनेको कलेक्सन अफ भर्टिसेस एन्ड एजेस है। त्यसमा भर्टिस चाहिँ कम्पलसरी हुनुपर्छ, एज चाहिँ नहुन पनि सक्छ भनेको थियो। त्यसपछि टाइप्स अफ ग्राफमा लेबल ग्राफ, अनलेबल। लेबल ग्राफ भनेको चाहिँ भर्टेक्सको चाहिँ एसाइन गरेको नामहरू है, अनलेबल भनेको चाहिँ एसाइन नगरेको। ट्रिभियल ग्राफ भनेको हो त भर्टेक्स मात्र भएको एज नभएको ग्राफ है। नम्बर अफ भर्टेक्सेस छ तर कुनै पनि एज छ भने छैन भने चाहिँ नल ग्राफ भनिन्छ। फाइनाइट ग्राफ भनेको भर्टेक्स फिक्स छ, एज फिक्स छ भने, नत्र इनफाइनाइट ग्राफ। सिम्पल ग्राफ हुनुको लागि के हुनु पर्यो त? एउटा डिरेक्सन हुनु भएन, अर्को लुप हुनु भएन, अर्को मल्टिपाथ हुनु भएन है। त्यसैगरी आइसोलेटेड ग्राफ भनेको के हो त? कुनै एज नभएको भर्टेक्स। अनि आइसोलेटेड भर्टेक्स हैन। अनि लुप भनेको चाहिँ के हो त? इट कनेक्ट्स अ भर्टेक्स टु इटसेल्फ है लुप। मल्टिपाथ भएको, मल्टिपाथ भनेको दुईटा भर्टेक्सहरूलाई मल्टिपल एजले कनेक्ट गर्ने। मल्टिपाथ भएको ग्राफलाई मल्टिग्राफ भनिन्छ। लुप पनि भएको, मल्टिपाथ पनि भएकोलाई स्युडो ग्राफ भनिन्छ। जहाँ स्टार्ट भएको छ त्यही हुनेलाई साइक्लिक ग्राफ भनिन्छ। रेगुलर ग्राफ भनेको के हो त? जसमा सेम डिग्री छ, हरेक भर्टेक्सको डिग्री है। डिग्री भनेको के हो त? त्यो भर्टेक्स सँग कनेक्ट हुने नम्बर अफ एज है, नम्बर अफ नेबर्स पनि भनिन्छ है। त्यस हरेक भर्टेक्सको चाहिँ डिग्री सेम छ भने रेगुलर। कनेक्टेड र कम्प्लिटमा अलिकति कन्फ्युज हुन सक्छ भनेको थिएँ मैले है। कनेक्टेड ग्राफमा के हुन्छ? पाथ हेर्ने है, डाइरेक्ट कनेक्सन हेर्ने हैन, डाइरेक्ट एज हेर्ने हैन कि एउटा भर्टेक्सबाट अर्को भर्टेक्स जाने पाथ छ कि छैन हेर्ने। कम्प्लिटमा के छ? हरेक भर्टेक्स चाहिँ अर्को भर्टेक्ससँग चाहिँ जोड्नै पर्छ है। प्लानर ग्राफ भनेको एज क्रस नगरिकन कुनै ग्राफ ड्र गर्न सकिन्छ भने त्यो प्लानर ग्राफ नत्र अनप्लानर ग्राफ। कम्प्लिटमेन्ट ग्राफ भनेको चाहिँ सेम नम्बर अफ भर्टिसेस तर अर्कै एजहरू। सिम्पल डिरेक्टेड ग्राफ भनेको त सिम्पल ग्राफ जस्तै हो तर यसमा डिरेक्सन हुन्छ लुप र यसमा मल्टिपाथ हुँदैन। डिरेक्टेड मल्टिग्राफमा चाहिँ के हुन्छ त? लुप पनि हुनसक्छ है, मल्टिपाथ पनि हुनसक्छ। मिक्स ग्राफ भनेको डिरेक्टेड र अनडिरेक्टेड ग्राफको मिक्स। त्यसपछि अनडिरेक्टेड ग्राफ भनेको डिरेक्सन नभएको ग्राफ, सिम्पली बुझ्दाखेरि है, ए टु बी, बी टु ए एउटै हुन्छ। अनि डिरेक्टेड ग्राफ भनेको चाहिँ डिरेक्सन भएको ग्राफ। यो कुराहरू भएको थियो है अस्ति। ल त्यसपछि यो साइज भनेको हो त? नम्बर अफ एजलाई चाहिँ साइज भनिन्छ है। अर्को इम्पोर्टेन्ट भनेको तिमीहरूलाई मैले के भनेको? इन्सिडेन्ट र एडजेसेन्ट। इन्सिडेन्ट भन्ने बित्तिकै एज सम्झिने, एडजेसेन्ट भन्ने बित्तिकै भर्टिसेस सम्झिने है। ल डिग्री अफ भर्टिसेस पनि भयो है, यो काउन्ट गरेको हामीले। त्यसपछि यो डिरेक्टेड ग्राफमा पनि डिग्री। ह्यान्डसेकिङ थ्योरमसम्म सकिएको थियो है। ह्यान्डसेकिङ थ्योरमले के भन्छ त? नम्बर अफ एज काउन्ट गर्ने, त्यसको डबल चाहिँ के हो त? हरेक भर्टेक्सको डिग्रीको समेसन हुन्छ है। हामीले एउटा यो इक्जाम्पल पनि हेरेको थियौँ। अब सेकेन्ड थ्योरममा जाउँ है। यसमा चाहिँ यो ह्यान्डसेकिङ थ्योरम पनि इम्पोर्टेन्ट छ, इक्जाममा आएर हुन्छ। सेकेन्ड थ्योरम चाहिँ के भन्छ भन्दाखेरि नि, एन अनडिरेक्टेड ग्राफ हेज एन इभन नम्बर अफ भर्टिसेस अफ अड डिग्री भन्छ है। एन अनडिरेक्टेड ग्राफ, अनडिरेक्टेड ग्राफमा इभन नम्बर भर्टिसेस अफ अड डिग्री है। अड डिग्री भएको भर्टिसेसको नम्बर जहिले पनि इभनै हुन्छ अरे है। कसरी हुन्छ हेरौँ है। पहिला सुरु भन्न खोजेको कुरा बुझिरहेछ? खोइ अब सोध्नु पर्यो एक दुईजनालाई। आकाश पाण्डे, आकाश पाण्डे। हजुर सर। डिग्री भनेको के भयो? ग्राफ थ्योरीमा डिग्री भनेले के बुझ्छ? भनेको त्यही भर्टेक्सबाट कतिवटा उहरू छ भन्ने। एज इन्सिडेन्ट भएको छ है, नम्बर अफ एज कतिवटा इन्सिडेन्ट भएको छ है हैन? अनडिरेक्टेड ग्राफको लागि अहिले हैन। डिरेक्टेडमा त अब इन डिग्री र आउट डिग्री हुन्छ। अहिले अनडिरेक्टेड ग्राफमा चाहिँ त्यो भर्टेक्स
भएर जाने है त्यो भर्टेक्समा इन्सिडेन्ट हुने नम्बर अफ एज कतिवटा छ भनेको डिग्री भयो ओके हैन अनि एउटा ग्राफमा टोटल नम्बर अफ डिग्री है हरेक भर्टेक्सको डिग्री जोड्दै गयो भने केसँग इक्वल हुन्छ अरे टोटल नम्बर अफ डिग्री अफ अल भर्टेक्स अफ अ ग्राफ केसँग बराबर हुन्छ भनेको नम्बर अफ एज को डबल हुन्छ भनेको यो ह्यान्सिङ थ्योरम त्यही त भन्छ हैन नम्बर अफ एज को डबल हुन्छ है समेसन अफ अल डिग्री अफ द भर्टिसेस है यहाँसम्म क्लियर छ है अब यहाँ सेकेन्ड थ्योरममा के भन्न खोजेको भन्दाखेरि नि त्यो डिग्री अड हुने है डिग्री अड हुने भनेपछि के बुझिन्छ डिग्री अड हुने 1 हुने 3 हुने 5 हुने हैन 7 हुने 9 हुने यस्तो अड डिग्री भएको भर्टेक्सको नम्बर चाहिँ कतिवटा हुन्छ रे इभनै हुन्छ रे जहिले है जस्तै 5 हुने 3 हुने हैन दुईटा भयो हैन अर्को चाहिँ फेरि 7 हुने त्यो हुँदैन भनेको नम्बर अफ भर्टिसेस अफ अड डिग्री इज अलवेज इभन यो हुन्छ भन्ने छ है यो कसरी हुन पर्छ भनेर यहाँ हेरौँ है हामीलाई के थाहा छ ह्यान्सिङ थ्योरमबाट 2 into एजेस इक्वल टु समेसन अफ डिग्रीज अफ अ ग्राफ है यहाँ यो कसरी आयो त यो ह्यान्सिङ थ्योरमबाट आयो है अब मैले के गरेँ भन्दाखेरि नि जस्तै यहाँ त के छ नम्बर अफ भर्टिसेस छ यिनीहरूलाई मैले दुईटा सेटमा डिभाइड गरेँ v1 र v2 भनेको के त सेट अफ भर्टिसेस अफ इभन एन्ड अड डिग्री है जस्तै एकछिनलाई इक्जाम्पलमा हेरौँ ल अब यो ग्राफमा मात्र हेरौँ न ए को कति छ ए को डिग्री कति छ 1 छ बी को 2 छ हैन सी को 2 छ डी को नि 1 छ मैले के गरेँ दुईटा सेट बनाएँ v1 र v2 भनेको 2 सेट्स है सेट्स अफ भर्टिसेस अफ इभन डिग्री एन्ड अड डिग्री एउटा सेट बनेको इभन डिग्रीको भयो v1 भनेको v2 को भनेको के हो त v2 भनेको अड डिग्रीको सेट है अब a1 र ए के अरे ए र बी चाहिँ एउटा सेटमा बस्ने भयो बी र सी चाहिँ अर्को सेटमा बस्ने भयो यो इक्जाम्पलको हिसाबले अब यहाँ हेर है मैले के भने यो भी छ नि क्यापिटल भी लाई क्यापिटल v1 र क्यापिटल v2 मा मैले डिभाइड गरेँ v1 भनेको के हो त सेट अफ भर्टिसेस अफ इभन डिग्री अनि v2 भनेको सेट अफ भर्टिसेस अफ अड डिग्री है अब यहाँ हेर है यो 2 into e छ है नम्बर अफ एज जतिसुकै हो 2 ले मल्टिप्लाई गरेपछि लेफ्ट ह्यान्ड साइडको पार्ट के हुने भयो इभन हुने भयो 2 ले मल्टिप्लाई गरेपछि यो इभन हुने भयो है यो 2 into e भनेको जहिले पनि इभनै मात्र आउँछ अड आउँदैन अब यो इभन छ भने यो राइट ह्यान्ड साइड पनि के हुन्छ इभनै हुनु पर्यो भनेको मिनिङ यो पनि इभनै हुनु पर्यो हो हैन यो ती पनि इभनै हुनु पर्यो है लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड छ भने लेफ्ट ह्यान्ड साइड इभन आयो भने यो पनि इभनै हुनु पर्यो अब मैले के भने v1 भनेको सेट अफ भर्टिसेस अफ इभन डिग्री भनेपछि के भयो इभन डिग्रीको समेसन भने के हो त अब 2 4 6 को समेसन जहिले पनि इभनै आउँछ भनेपछि यो राइट ह्यान्ड साइडको पहिलो पार्ट पनि के हो त इभनै आउने भयो यो इभन छ अनि यो अगाडि लेफ्ट ह्यान्ड साइडको इभन छ भनेपछि पछाडिको पनि के भयो यो पनि इभनै आउनु पर्यो है तर कुरो के छ भन्दाखेरि नि v2 भनेको के भने मैले सेट अफ भर्टिसेस अफ अड डिग्री छ है 7 5 9 अड डिग्री हुन सक्छ v2 भनेको अड डिग्री भएको भर्टिसेसको सेट त्यही भएर यो 7 लाई अब इभन बनाउनलाई के गर्नु पर्यो 7 into 2 है त्यसैगरी अब जुन यो या अब 7 प्लस अब यहाँ हेर है अब यो नम्बर अफ अड डिग्री इभन हुनको लागि के गर्नु पर्यो त हामीले यसलाई चाहिँ के गर्नु पर्यो त दुईटा बनाउनै पर्यो है जस्तै अब 7 मात्र एउटै मात्र छ भने अड भयो प्लस अब 5 छ भने कति हुन्छ 12 हुने भयो दुईटा भयो नि 5 डिग्री भएको र 7 5 डिग्री भएको भन्न खोजेको यो v2 भनेको सेट अफ भर्टिसेस विथ अड डिग्री छ अड डिग्री भएकोलाई इभन डिग्री के अरे इभनमा चेन्ज गर्नको लागि के हो त यसको नम्बर अफ भर्टिसेस के हुनु पर्छ इभन नम्बरै हुनुपर्छ है एउटा मात्र भएर हुँदैन कि
7 + 7 हुनु पर्यो कि 7 + 3 हुनु पर्यो कि 7 + इक्जाम्पलको लागि है कुनैको अब 1 छ भने हैन अब के हुनु पर्यो 1 मात्र भएर हुँदैन किनभने यो पनि यो अगाडिको पनि इभन छ यो लेफ्ट ह्यान्ड साइडको पनि इभन छ लास्टको पनि इभन हुनको लागि के गर्नु पर्यो त नम्बर अफ भर्टिसेस अफ अ डिग्री जहिले पनि के हुनु पर्यो त इभन हुनै पर्यो है एउटा इक्जाम्पल दिएर यो गर्ने अर्को अब नेक्स्टमा जाउँ हामी है यो कम्प्लिट ग्राफ र कम्प्लिट ग्राफमा जाउँ कम्प्लिट ग्राफ र कनेक्टेड ग्राफमा कन्फ्युज नहुने भनेको है कम्प्लिट ग्राफमा के हुनु पर्छ हरेक भर्टेक्स चाहिँ अर्को भर्टेक्स डाइरेक्ट एज हुनै पर्छ है जस्तै एक्जाममा पनि आउन सक्छ है कम्प्लिट भनेपछि के ले डिनोट गरिन्छ है kn भन्यो भने के हो त कम्प्लिट ग्राफ अफ n भर्टेक्स नजुकिने एक्जाममा कोही बेला kn मात्र नै आउन सक्छ हुन त अब त्यहाँ डिस्क्राइब पनि गरिएको छ है कम्प्लिट ग्राफ विथ n भर्टेक्स kn भनेर डिस्क्राइब पनि गरिएको हुन सक्छ नगरिए पनि के अनि सबस्क्रिप्टमा n आयो भने के हो त यो कम्प्लिट ग्राफ रहेछ र यसको नम्बर अफ भर्टेक्सेस n रहेछ है n भनेको के अरे नम्बर अफ भर्टेक्सेस है द k1 भनेपछि एउटा मात्र भर्टेक्स k2 भनेपछि दुईटा भर्टेक्स हुने भयो है अनि यो लाइन जोड्नु पर्यो k3 भनेपछि तीनटा भर्टेक्स हुने भयो अब सबैसँग जोडिएको हुनु पर्यो यसरी के हो त यो कम्प्लिट ग्राफ भनेको सिम्पल ग्राफ that connect exactly one edge between each pair of distinct vertices है सबैले सब यो जस्तै यो भर्टेक्स छ भने यसले सबैले जोडेको हुनु पर्यो है kn भनेको कम्प्लिट ग्राफ विथ n भर्टिसेस है कम्प्लिट ग्राफ साइकल भनेको के हो भन्दाखेरि जहाँबाट स्टार्ट गरेको छ त्यही है यहाँबाट स्टार्ट गरेको छ नि यही घुमेर फेरि सुरुकैमा v1 बाट स्टार्ट v2 गयो v3 गयो vn गयो लास्टमा फेरि v1 मै गयो है v1 v2 v3 v4 एजहरुको लास्टमा vn र v1 पनि जोडिएको छ भने साइकललाई cn है cn है यसमा साइकल हुनको लागि मिनिमम नम्बर अफ भर्टेक्स कति हुनु पर्यो 3 त हुनै पर्यो है 1 भर्टेक्स नि हुँदैन 2 नि हुँदैन 3 चाहिँ हुनै पर्यो जहाँबाट स्टार्ट गरेको छ त्यसैमा जोडिनका लागि cn भने चाहिँ साइकल भनेर बुझ्ने है n भनेको नम्बर अफ भर्टेक्स c भनेको साइकल व्हील भनेको के हो त अब यसको बिचमा है साइकलको बिचमा कुनै एउटा नयाँ भर्टेक्स थपिएको छ र हरेक भर्टेक्सबाट चाहिँ त्यो नयाँ भर्टेक्समा चाहिँ एज जोडिएको छ भने त्यसलाई के भन्छ व्हील भनिन्छ wn भनिन्छ है व्हील भनेको चाहिँ साइकलको बिचमा एउटा नयाँ भर्टेक्स अनि हरेक भर्टेक्सबाट लाइन जोडिएको छ भने है n क्यूब्स अर हाइपर क्यूब भनेको के हो भन्दाखेरि नि जस्तै n को 2 को पावर n है q 2 को पावर n अब 2 को पावर n को भ्यालु 1 भयो भने कति हुन्छ 2 को पावर 1 भनेको 2 हैन त्यही भएर चाहिँ दुईटा भर्टेक्स q1 भनेको अब यार एउटा यसको प्रपर्टिज के हो भन्दाखेरि नि यो एडजेसेन्ट यो जस्तो योसँग यो जोडिएको छ योसँग यो जोडिएको छ योसँग जोडिएको छ एडजेसेन्ट दुईटा एडजेसेन्ट भर्टेक्सेस चाहिँ के हो त एउटा बिटले मात्र फरक हुनु पर्छ है यो भर्टेक्स यसको एडजेसेन्ट भने के हो यो हो यसको एडजेसेन्ट यो हो हैन यसको एडजेसेन्ट यो हो के हुनु पर्छ रे एउटा बिटले मात्र फरक छ 000 100 001 हैन यसको 0010 है यसमा पनि हैन 00 छ अब यो चाहिँ 11 हुनु हुँदैन है यो 11 भयो भने दुईटा बिट फरक भयो त्यही यो 10 यो 01 यसरी चाहिँ हामी हाइपर क्यूब या n क्यूब पनि बनाउन सक्छौं सब ग्राफ भने के हो त यो ठुलो ग्राफ भयो हैन यसको केही एजहरु र केही भर्टेक्सहरु मात्र बनेको सब ग्राफ भयो अनि युनियन भनेको सब ग्राफको अपोजिट है दुईटा ग्राफलाई जोडेर नयाँ ग्राफ बनाइन्छ भने युनियन भयो है अब रिप्रेजेन्ट गर्ने कसरी ग्राफलाई अब म्याथमेटिकली रिप्रेजेन्ट गर्नुपर्छ कम्प्युटर रिप्रेजेन्ट गर्न सकिनु पर्यो है त्यहाँबाट यो रिप्रेजेन्टेटिभ ग्राफ सिम्पल ग्राफको लागि र डिरेक्टेड ग्राफलाई रिप्रेजेन्ट गर्ने तरिका अलि फरकै हुन्छ है जस्तै यहाँ सिम्पल ग्राफको लागि के छ भर्टेक्स ए छ हैन अनि यसको एडजेसेन्ट भर्टेक्सहरु के छ त हेर्नु ए बाट कहाँ जोडेछ ए बाट बी मा जोडेछ ए बाट बी मा ए बाट सी मा है एडजेसेन्ट भर्टेक्स बी सी डी है ए बाट कहाँ जोडेछ बी सी डी अनि भर्टेक्स हुने भयो है एज लिस्ट हुने भयो सिम्पल ग्राफमा अनि एडजेसेन्ट भर्टेक्स बी मा कहाँ जोडेछ बी बाट ए मा जोडिएको छ डी मा जोडिएको छ बी बाट ए र डी एडजेसेन्ट भर्टेक्स सी बाट कहाँ जोडिएको छ सी बाट ए अनि डी मा है अनि डी बाट फेरि ए बी सी मा जोडिएको छ
यो यसरी चाहिँ रिप्रेजेन्ट गर्न सकिन्छ ग्राफ। तर डिरेक्टेडमा अलिकति फरक हुन्छ, इनिशियल भर्टेक्स र इन्ड भर्टेक्स हुन्छ हैन। अघिमा के छ, एउटा भर्टेक्स छ, अर्को चाहिँ एडजेसेन्ट भर्टेक्स थियो। अब के छ, इनिशियल भर्टेक्स र इन्ड भर्टेक्स है। एबाट कहाँ जोडिएको छ, एबाट बीमा जोडिएको छ, इनिशियल भर्टेक्स ए भयो, इन्ड भर्टेक्स चाहिँ बी भयो है। त्यसैगरी बीबाट सीमा जोडिएको छ है, त्यसैगरी सीबाट बीमा जोडिएको छ हैन। यो कुराहरु चाहिँ डीबाट चाहिँ कहाँ जोडिएको छ, डीबाट डीमा पनि जोडिएको छ है, डीबाट त्यो दिएको कारणले डीबाट एमा जोडिएको छ, बीमा छ, सीमा छ, डी छ है। एउटा इनिशियल भर्टेक्स, एउटा एन्ड। एडजेसेन्सी म्याट्रिक्स र अब इन्सिडेन्स म्याट्रिक्स है। यो एक्जाममा आएको त छैन, तर सिलेबसमा छ, हेरौँ। एडजेसेन्स भन्ने बित्तिकै हामीले के बुझ्ने, भर्टेक्स भनेर बुझ्ने है। अनि इन्सिडेन्ट भनेपछि एज भनेर बुझ्ने, मैले पहिले नै भनेको थिएँ। अब एडजेसेन्सी म्याट्रिक्स भनेको के हो भन्दाखेरि नि, भर्टेक्स र भर्टेक्सको म्याट्रिक्स। जस्तै कुनै एउटा भर्टेक्सबाट अर्को भर्टेक्समा लाइन जोडिएको छ है, एबाट बीमा जोडिएको छ। पहिला सुरु के हो त, एन बाई एन म्याट्रिक्स हुन्छ। एडजेसेन्सी म्याट्रिक्स भनेको एन बाई एन म्याट्रिक्स। जस्तै एक्जाम्पल मेरो है, मैले ल यो एउटा ग्राफ छ है। अब एडजेसेन्सी म्याट्रिक्स भनेको के हुन्छ त भन्दाखेरि नि, यसलाई माथि राखेर हेरौँ है। यो ल हेरौँ है, एडजेसेन्सी म्याट्रिक्स र इन्सिडेन्ट म्याट्रिक्स भएर। एडजेसेन्सी म्याट्रिक्समा के हुन्छ त, यतातिर पनि एबिसिडिइएफ भर्टेक्सेस हैन, यहाँ पनि एबिसिडिइएफ भर्टेक्सेस है। अब यो 0 1 0 1 कसरी लेख्ने भन्दाखेरि नि, जस्तै यहाँ एबाट चाहिँ कुन कुन छ, एबाट एफमा जोडिएको छ, एबाट बीमा जोडिएको छ हैन। यसको चाहिँ ए छ भने कुनै आई एआइजे 1 कुन बेला हुन्छ, यदि आई देखि जे सम्म कुनै एज छ भने, यहाँ माथि उसमा पनि हेर है, एआइजे इक्वल टु 1 इफ भिआई भिजे इज एन एज अफ जी है। ग्राफ जी को लागि भिआई भिजेमा एज छ भने चाहिँ 1 राख्ने, होइन भने 0 राख्ने है। डिरेक्टेडमा के छ, डिरेक्टेडमा चाहिँ आईबाट जेमै डिरेक्टेड हुनु पर्यो है, डिरेक्टेड एज हुनु पर्यो। तर यसमा अनडिरेक्टेडमा त डिरेक्सन छैन। एबाट चाहिँ कहाँ एज छ, एबाट बीमा छ, त्यही भएर एबाट बीमा 1, एबाट एफमा छ, एबाट एफमा 1, एबाट अरू कुनैमा जोडिएको छ त, एज छ त छैन, त्यही भएर 0 0 0 0 है। एडजेसेन्सी म्याट्रिक्स यो लेख्ने तरिका है। अब बीबाट हेर, बीबाट कहाँ छ, एमा छ, एफमा छ, सीमा छ। पहिला सुरु कहाँ छैन त्यो 0 लेख्ने है। एबाट बीबाट कहाँ छैन, बीबाट बीमै छैन, लुप ला छैन है, त्यही भएर 0। अरूमा के छ, सबैमा छ, सबैमा 1 1 1। सीबाट कहाँ छ, सीबाट हेर, सीबाट एमा छैन, डीमा छैन है, एमा छैन, सीमा पनि छैन, डीमा छैन है, त्यही भएर 0, अरू सबैमा 1 1 है। म्याट्रिक्समा के हुन्छ त, यतातिर भर्टेक्स हुन्छ, यतातिर चाहिँ एज हुन्छ है। अब हेर है, एबाट कुन कुन एज पास भइरहेछ, एबाट यो फिगरमा एबाट E1 र E3 हैन, E1 र E3 1 1 है, अरू सबै 0। बीबाट कुन कुन छ, बीबाट E3 E2 E7 E8 है, बीबाट E2 E3 E5 के अरे E2 इफ यो एउटा कपी गर्दाखेरि पुरै आएन के हो, एउटा यो तल छ त, ठिक छ ठिक छ ठिक छ। बाट कहाँ छ त, E2 मा छ हैन, E3 मा छ, E5 मा छ हैन, त्यसैगरी
E6 मा छैन हैन, E7 मा छ, E8 मा छ, E9 मा छैन है। यो E1 यो E2 यो E5 यो सबै लेखेछ है। यसरी चाहिँ इन्सिडेन्ट म्याट्रिक्स पनि लेख्न सकिन्छ। ल अब यहाँ अलिकति यसको प्रोपर्टिजहरु पनि छन् त है। जस्तै यहाँ हेर है, यो E1 यताबाट पनि हेर्न मिल्छ। E1 भनेको कुन कुन भर्टेक्स जोडेर भनेको छ। E1 भनेको चाहिँ A र F है। त्यसैगरी E1 मा त यसो कोलममा हेर्दा A र F मा 1 1 छ। E2 मा E2 भनेको चाहिँ F र B हैन, B र F, B र F जोडेर है। अब यसको प्रोपर्टिजहरु धेरै छ है। अब यसमा यो यतातिर समय यो कोलमहरु समेसन गर्यो भने 1 र 1 कति हुन्छ, 2 हुन्छ। 1 र 1 2, 1 र 1 2 हैन, 1 र 1 2, 1 र 1 2 भनेपछि यो एज को चाहिँ जहिले पनि समेसन के हुन्छ त 2 2 2 2 सबैमा 2 हुन्छ है। अब त्यो हुँदाखेरि हामीलाई सजिलो के भयो भन्दाखेरि रिड्युस म्याट्रिक्स पनि बनाउन सकिन्छ है। रिड्युस म्याट्रिक्स भनेको के हो भन्दाखेरि यो ए बी या कुनै एउटा ए बी सी डी ई मात्र गर्यो है, एफ हामीलाई दिइएन भने पनि हामी एफ को यो भ्यालुहरु निकाल्न सक्छौं। किनभने E1 जस्तै यो एफ दिए छैन भने चाहिँ अब ए बी सी डी ई सम्म मात्र दिएछ भने चाहिँ हामीले के गर्ने, 1 छ यहाँ, 0 छ 0। अब फेरि यहाँ के छ त 1 हुनै पर्यो, किनभने समेसन 2 हुनु पर्ने हो हैन। त्यसैगरी अब यहाँ 1 छ, यहाँ चाहिँ अब 0 0 छ 1 हुनु पर्यो। अब यहाँ 1 र 1 छ, यहाँ 0 0 छ, यहाँ 2 भइसक्यो, त्यही भएर यहाँ लास्टमा 0 हुन्छ। रिड्युस म्याट्रिक्स इन्सिडेन्ट म्याट्रिक्स पनि हामी बनाउन सक्छौं है। अर्को यसका धेरै प्रोपर्टिजहरु छन् है। जस्तै मैले यो भर्टेक्स ए को चाहिँ डिग्री कति हो, फिगरबाट हेर्दाखेरि, ग्राफबाट हेर्दाखेरि 2 हो है। यहाँ ए को यो रो वाइज जोड त 1 1 1 प्लस 1 भनेको कति हो, 2 भयो हो। यो ए भर्टेक्सलाई यो रो जोड्यो भने चाहिँ यसको डिग्री चाहिँ आउँछ है। त्यसैगरी अब बी को लागि कति छ यहाँ, 1 2 3 4 5 है। ठीक छ, याद छ, क्लियर छ। यो डिग्री यो भर्टेक्स यो रो जोड्यो भने पनि के आउने रहेछ, डिग्री आउने रहेछ है। अब यो बीमा अनि लुप हो भने त आउँदैन नि त। हजुर, लुप हो भने चाहिँ आउँदैन हैन। लुप भयो भने 1 आफ्नै राख्ने। यहाँ बी को बीमा बी नै लुप छ भने चाहिँ यहाँ 0 को सट्टामा 1 राख्ने। अनि त्यसमा अनि त्यो गर्न त मिल्दैन नि त, जोड्दा फेरि त 7 हुन्छ होला नि। 1 2 3 4 5 6 7 हुन्छ नि त। अब चाहिँ मिल्दैन फेरि है, लुप नभएकोमा चाहिँ। लुप भएकोमा चाहिँ मिल्दैन, त्यो हो। लुप भएकोमा चाहिँ यो रिड्युस म्याट्रिक्स पनि मिल्दैन हो, लुप भएकोमा चाहिँ मिल्दैन। अब नेक्स्टमा जाउँ है। यो के भयो, यो इन्सिडेन्ट भयो, ठिकै छ, यो भयो ठिकै छ। अब यो डिरेक्टेड ग्राफमा त है, डिरेक्टेड ग्राफमा चाहिँ यो अब यो एडजेसेन्सी म्याट्रिक्समा त के हो, एबीसीडी यो यतातिर नि रो कोलममा पनि भर्टिसेस भयो, रोमा पनि भर्टिसेस भयो हैन। अब यहाँ हेर है, 0 र 1 को हो यो पनि फर्म हैन, n बाइ n हो हैन। यसमा पनि अब ए बाट कहाँ गइरहेछ, के रे यो इन्सिडेन्ट ए बाट ए मा छैन, बी मा छैन, सी मा छ है। यो त भइहाल्यो। अब यसमा चाहिँ के गर्ने, इन्सिडेन्ट्समा चाहिँ अलिकति फरक के छ भन्दाखेरि नि यो प्लस माइनस अनि 0 तीनटा छ है। अब यहाँ हेर है, अब प्लस माइनस 0 कसरी आयो भन्दाखेरि नि यो माइनस जुन छ नि, यो -1 यो भनेको सिन्किङ हो है। जहाँ इन हुन्छ त्यहाँ माइनस, जहाँबाट स्टार्ट भयो प्लस है। जस्तै यहाँ हेर है, यहाँ ए बी मा के छ, बी बाट स्टार्ट भएको छ, ए मा सिङ्क भएको छ भनेपछि ए मा के हुने भयो त -1 हुने भयो, बी मा +1 हुने भयो है। अनि अर्कोमा 0 0 नै हुने भयो। कुरो बुझिरहेछ। पहिला सुरु के गर्ने भन्दाखेरि नि यो ए छ नि, ए बाट कहाँ लाइन जोडेको छ, नजोडेकोमा 0 0 हाल्दिहाल्ने है। ए के छ, ए बाट E1 र E2 सँग मात्र सम्बन्धित छ हैन, अर्को त सबै 0 हाल्दिने है। E1 मा पनि के छ, E1 चाहिँ सिङ्क भएको छ भने -1 है, E1 बाट स्टार्ट भएको छ यो E2 भने के रे, यो ए बाट E1 मा E1 ए मा सिङ्क भएको छ भने -1 हैन,
सिङ्क भएको छ भने -1 हैन, त्यहाँबाट स्टार्ट भएको छ भने +1 है। यस सबैमा यसरी जोड्दै जाने। यो पनि भयो ल। 0 भनेको चाहिँ लाइन नभयो। E2 मा पनि उ त्यो H2 वाला भन्दिन न एक्चुअली। हजुर त्यो 2 छ नि H मा। त्यो भन्दिन एडजेसेन्सीको। मल्टिपार्ट भयो भने यो हेर है। अब यहाँ हेर है। H बाट कहाँ छ? F मा कतिवटा पार्ट छ? 1 2 छ कि छैन? दुईटा छ नि हैन, त्यही भएर 2 भएको। 3 पनि हुन सक्छ, 4 पनि हुन सक्छ। मल्टिपार्ट भयो भने हो त्यो। बुझिरहेछ? ल अर्को एउटा यहाँ इन्सिडेन्समा एउटा कुरा यहाँ लुप आछ नि, लुप है। लुप आछ भने +1 नै लेख्दिने। जस्तै के छ? E15 र कहाँ छ? E14 मा हेर है। E15 मा E14 मा चाहिँ E14 मा पनि E1 मात्र छ, यो पनि 1 मात्र छ। किन भन्दाखेरि चाहिँ अब यहाँ लुप आछ। लुप आछ भने +1 मात्र हुन्छ, -1 नराख्ने है। ल यो भयो। यो आइसोमर्फिजम तिमीहरुको यो चाहिदैन है। आइसोमर्फिजम तिमीहरु क्वेशन नसोध्ने भनेको छ। ल अब वाक, पार्ट, सर्किट एन्ड कम्पोनेन्ट, यो चाहिँ भेरी इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट हो है। वाक, पार्ट, सर्किट एन्ड कम्पोनेन्ट्स हो है। वाक भनेको के हो, पार्ट भनेको के हो, सर्किट भनेको के हो, यसमा बुझौँ है। अब वाक भनेको नि, वाक भनेको चाहिँ सिक्वेन्स अफ भर्टिसेस एन्ड एज है। पहिला जस्तै यु भने भर्टेक्सबाट सुरु गरेँ मैले, अनि यो एउटा एज लेखेँ, त्यसपछि भी मा गएँ हैन, त्यसपछि अर्को भर्टेक्समा गएँ हैन। यसरी एउटा भर्टेक्सबाट फेरि अर्को भर्टेक्स, अर्को एउटा भर्टेक्सबाट एज, एजबाट अर्को भर्टेक्स हुँदै जहाँसम्म जहाँ गए पनि यो के भयो त? वाक। सिक्वेन्स अफ भर्टिसेस एन्ड एजेस अफ अ ग्राफ इज कल्ड वाक है। ट्राभर्स गर्ने के वाक हुनको लागि यो भर्टेक्स पनि रिपिट हुन पायो हैन, एज पनि रिपिट हुन पायो। यहाँबाट यहाँ गयो, यहाँबाट फेरि यहाँ आयो, फेरि यही गयो, फेरि तल गयो है। यो भनेको चाहिँ के हो त? वाक भनेको चाहिँ सिक्वेन्स अफ भर्टिसेस एन्ड एज भनेको चाहिँ वाक भयो है। If we traverse a graph, then we get a walk. Right? In walk, vertices can be repeated and edge can be repeated. Right? So walk is defined as finite alternative sequence of vertices and edge of यो पहिला vertex, त्यसपछि edge, फेरि vertex, फेरि edge हैन। यसरी sequence of edge and vertices भयो भने चाहिँ यो के भयो त? walk भयो। यदि जहाँबाट स्टार्ट गरेको छ त्यही इन हुन्छ भने क्लोज walk भयो है, होइन भने ओपन। जस्तै युबाट स्टार्ट गरेँ म, भी मा गएँ हैन, त्यसपछि अर्को यहाँ डब्लु मा गएँ हैन, त्यसपछि यहाँ वाइ मा गएँ, फेरि भी मा आएँ, फेरि यु मा आएँ। लास्टमा स्टार्ट पोइन्ट र इन्ड पोइन्ट एउटै भयो भने चाहिँ क्लोज भयो, होइन भने चाहिँ के भयो त? ओपन वाक भयो है। ट्रायलमा हेर है। ट्रायलमा के हुनु हुँदैन भन्दाखेरि नो एज इज रिपिटेड है। नो एज इज रिपिटेड भनेको जस्तै मैले यहाँ युबाट भीमा गएँ हैन, भीबाट फेरि डब्लुमा गएँ, डब्लुबाट फेरि वाइमा गएँ, वाइबाट फेरि डब्लुमा रिपिट भयो भने चाहिँ यो के भयो नि त? ट्रायल चाहिँ भएन, वाक चाहिँ भयो, ट्रायल भएन। तर यसमा के हुन सक्छ त? यसमा भर्टेक्स चाहिँ रिपिट हुन सक्छ। ट्रायलमा के हुन सक्छ? भर्टेक्स चाहिँ रिपिट हुन सक्छ है। ट्रायल इज अ वाक इन विच नो एज इज रिपिटेड बट भर्टेक्स क्यान बी रिपिटेड है। ट्रायलमा के हुन सक्छ? भर्टेक्स चाहिँ रिपिट हुन सक्छ है। यहाँ इक्जाम्पल युबाट डब्लुमा गएको छ, डब्लुबाट वाइमा है। यो जस्तै मैले युबाट डब्लुमा गएँ, डब्लुबाट भीमा गएँ हैन, भीबाट फेरि चाहिँ वाइमा गएँ, वाइबाट फेरि डब्लुमा गएँ है। यो डब्लु भनेको भर्टेक्स त दोहोरियो नि, दोहोरिए पनि के छ त? एज त दोहोरिए छैन नि, त्यही भएर चाहिँ यो के भयो त? ट्रायल भयो है। सर्किट भनेको त क्लोज ट्रायल है, जहाँबाट स्टार्ट गरेको छ त्यही इन हुन्छ भने त्यो सर्किट भयो। बुझिरहेछ? सर्किट भनेको त क्लोज ट्रायल है। जस्तै यो अघि नै के फिगरमा पनि जान सकिन्छ हामी है। जस्तै मैले के गरेँ, युबाट भीमा गएँ, भीबाट डब्लुमा गएँ, डब्लुबाट वाइमा गएँ, वाइबाट एक्समा गएँ, एक्सबाट फेरि डब्लुमा गएँ, फेरि युमा आएँ भने यो के भयो त? सर्किट भयो है। वाकमा जहाँबाट जहाँ गए नि भयो, भर्टेक्स रिपिट गर्ने नि भयो, एज रिपिट गर्ने भयो। तर ट्रायलमा चाहिँ भर्टेक्स चाहिँ रिपिट गर्न पाइयो, तर एज चाहिँ रिपिट गर्न पाइएन है।
पाथमा चाहिँ भर्टेक्स पनि रिपिट गर्न पाउँदैन। पाथमा के हुँदैन त भर्टेक्स रिपिट हुँदैन। एउटा कुरा के बुझ्ने भन्दाखेरि भर्टेक्स रिपिट नभएपछि एज पनि रिपिटेसन हुँदैन, रिपिट हुँदैन है। पाथमा के हुँदैन त नो भर्टेक्स इज रिपिटेड है। भर्टेक्स रिपिट नभएपछि पाथ के अरे एज पनि रिपिट हुँदैन है। पाथ भनेको के हो त भर्टेक्स पनि रिपिट नहुने, एज पनि रिपिट नहुने वाक भन्दा नि हुन्छ है। अर्को कुरा साइकल। यो साइकल भनेको चाहिँ क्लोज पाथ। केले क्लोज पाथ भनेको साइकल जहाँबाट स्टार्ट गरेको छ त्यही इन्ड हुने पाथलाई हामी के भन्छौँ त क्लोज के अरे साइकल भन्छ है। क्लोज पाथ इज साइकल। अब साइकल भनेको क्लोज पाथ हो हैन। पाथ आफैमा ट्रायल पनि हो भनेपछि साइकल आफैमा के पनि हो त सर्किट पनि हो। फेरि भन्न खोजेको कुरा बुझिरहेछ। सर्किट भने के अरे क्लोज ट्रायल है। ट्रायल भने के अरे वाक विथ नो रिपिटेसन अफ एज है। अनि पाथ भनेको वाक विथ नो रिपिटेसन अफ भर्टेक्स एन्ड एज भनेपछि के हो त सर्किट के अरे साइकल आफैमा सर्किट पनि हो है। यो कुरा चाहिँ बुझिरहेको। कनेक्टेडनेस है। अघि पनि मैले भने कम्प्लिट र कनेक्टेडनेसमा चाहिँ कन्फ्युज नहुने। कम्प्लिटमा एउटा भर्टेक्सबाट हरेक भर्टेक्समा लाइन ड्र गर्नै पर्छ, हुनै पर्छ। कनेक्टेडनेसमा चाहिँ हामीले पाथ मात्रै हेर्ने है। एउटाबाट अर्कोमा जान सक्ने पाथ छ कि छैन हेर्ने है। अब यो एबाट बीमा जान सकिन्छ तर बीबाट सी या डी जान सकिँदैन। त्यही भएर यो के हो त कनेक्टेड होइन। यो एबाट बी जान सकिन्छ, बीबाट सी, सीबाट डी जान सकिन्छ। यो चाहिँ कनेक्टेड हो है। यदि यो ए बी भने एउटा भर्टेक्स एज नभए पनि यो कनेक्टेड चाहिँ हुन्छ है। एबाट बी बन्न सकिन्छ, जीबाट सी, यसरी यो चाहिँ कनेक्टेड। र यदि लाइनै छैन है, यो एबाट बीमा जाने अब कुनै एजै छैन है, एबाट बीसम्म गयो त्यसपछि छैन भनेपछि यो चाहिँ नट कनेक्टेड भयो है। कनेक्टेड। अब यहाँ हेर है, अर्को यहाँ टर्मिनोलोजी आउँछ कनेक्टेड कम्पोनेन्ट भनेर। कनेक्टेड कम्पोनेन्ट भने के हो भन्दाखेरि नि यहाँ हेर है, यो एबिसी कनेक्टेड छ है आफैमा, डिई पनि आफैमा कनेक्टेड छ, एफजिएच पनि कनेक्टेड छ। तर एबाट बीमा जाने, एबाट एचमा जाने कुनै पार्ट छैन है। भनेपछि के हो त पार्सियल पार्टमा यिनीहरू कनेक्टेड छन् तर इन्टायरली यिनीहरू चाहिँ कनेक्टेड छैनन् भने यिनीहरूलाई के भनिन्छ त कनेक्टेड कम्पोनेन्ट भनिन्छ है। कनेक्टेड कम्पोनेन्ट भने के हो त यिनीहरू छुट्टै रूपमा चाहिँ कनेक्टेड छन् तर होल एज अ होल ग्राफ हेर्दाखेरि कनेक्टेड छैन भने चाहिँ कनेक्टेड कम्पोनेन्टहरू भनिन्छ है। अनि डिरेक्टेड ग्राफमा कनेक्टेडनेस भनेको के हो त स्ट्रङली कनेक्टेड र विकली कनेक्टेड भन्ने हुन्छ है। डिरेक्टेड ग्राफमा स्ट्रङली कनेक्टेड र विकली कनेक्टेड भन्ने हुन्छ। स्ट्रङली कनेक्टेड भनेको जस्तै यहाँबाट है एबाट बीमा यो डिरेक्सन पनि मिल्नु पर्यो है। यसमा यो डिरेक्सन पनि एबाट बीमा जाने, बीबाट सी हैन, सीबाट डी, डीबाट ई, ईबाट ए है। या जो या बीबाट डी, बीबाट ल यो जुनसुकै भर्टेक्सबाट अर्को भर्टेक्समा चाहिँ जाने डिरेक्सन पनि मिलेको एज छ भने स्ट्रङली कनेक्टेड हो है। तर यदि यो लाइन यसै यो ए को जुन डिरेक्सन छ नि त्यो डिरेक्सन अपोजिट भयो भने चाहिँ अब यहाँ अपोजिट भयो भने के गर्ने? अपोजिट भयो भने अब ईबाट चाहिँ एमा जान सकिँदैन हैन, ईबाट यताबाट नि ईबाट डीमा नि जान सकिँदैन भनेपछि त्यो चाहिँ के हो त लुजली कनेक्ट। अनडिरेक्टेड ग्राफका हिसाबले कनेक्टेड त हो तर डिरेक्सनका हिसाबले कनेक्टेड छैन भने चाहिँ त्यो लुजली कनेक्टेड है। यहाँबाट हेर है, एबाट बीमा जाने कुनै पार्ट छ त डिरेक्सनका हिसाबले? डिरेक्सन पनि मिलेको छैन है। एबाट बीमा पनि जान सकिँदैन, एबाट ईमा पनि जान सकिँदैन। त्यही भएर के भयो त लुजली कनेक्टेड विकली कनेक्टेड भयो है, स्ट्रङली कनेक्टेड भएन है। यो भयो स्ट्रङली कनेक्टेड र विकली कनेक्टेड ग्राफ है। अब नेक्स्टमा जाउँ सर्टेस्ट पाथ एल्गोरिदम। तिमीहरूको यो वेटेड ग्राफ भने के हो अरे? पहिला सुरु वेटेड ग्राफ भनेको एजको पनि वेट दिएको छ भने है, वेटलाई पनि वेट एसाइन गरिएको छ भने त्यो वेट भनेको त्यसको डिस्टेन्स हुनसक्छ, कस्ट हुनसक्छ, टाइम हुनसक्छ, स्ट्रेन हुनसक्छ, क्यापेसिटी हुनसक्छ है, जे पनि हुनसक्छ। दुईटा भर्टेक्स जोड्ने एजको पनि भ्यालु दिएको छ भने त्यो वेटेड ग्राफ छ। अब सर्टेस्ट पाथ कसरी निकाल्ने भनेर डिस्कास्टास एल्गोरिदम तिमीहरूको सिलेबसमा चाहिँ
यो डिस्कसले कसरी गर्ने भन्छ भन्दाखेरि नि अब तिमीहरूको जस्तै अब ए बी सी डी ई जेड हैन यति छ भर्टेक्सहरु एजहरु पनि ए बी हैन बीसी यिनीहरु छ र यसको वेट यो एजको वेट पनि यहाँ दिइरहेछ है साइड साइडमा भने अब यिनीहरुको चाहिँ वेट पनि दिएको छ भने सबभन्दा एबाट ए सोर्स भयो हैन डेस्टिनेसन जेड छ भने सर्टेस्ट पार्ट कसरी निकाल्न सकिन्छ त है सर्टेस्ट पार्ट कसरी निकाल्न सकिन्छ डिस्कसले कसरी भन्छ त्यो चाहिँ हामी यहाँ स्टडी गर्छौं है यसमा अब तिमीहरुको चाहिँ पेन्टबाट गर्नुपर्छ होला अनि यसको सजिलो हुन्छ किन जस्तै अब तिमीहरुको एउटा चाहिँ अघि नै के गरौ यस्तो छ हैन यस्तो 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 ये ना बी सी डी ई जेड इसको चाहिए 4 इसको 1 इसको 2 8 5 6 3 2 ल यति छ है सबैले स्लाइड हेरिरहेको छौ स्लाइड हेरे स्लाइड हेरिरहेको छौ नि सबैले अब ए बाट चाहिँ हाम्रो के छ त जेड सम्म चाहिँ सर्टेस्ट पार्ट निकाल्नु पर्यो है कुन चाहिँ सर्टेस्ट पार्ट हो भनेर यसमा मैले एकदमै जिस्टमा भनिदिन्छु है एकदमै सारमा भनिदिन्छु है टेक्निक मात्र भनिदिन्छु अहिले है जस्तै ए बाट स्टार्ट गर्नु छ है ए बाट स्टार्ट गर्नु छ जेड सम्म पुग्नु छ सर्टेस्ट पार्ट निकाल्नु छ भने ए बाट हामी के गर्छौं अब यो ए भने भर्टेक्स यो छ बी भने यो छ सी यो छ डी यो छ ई यो छ जेड यो छ ए बाट कुन कुन भर्टेक्स जोडिएको छ बी र सी जोडिएको छ हो क्लियर छ अब के गर्ने योसँग जोडिएको बी र सी मात्र छ हैन त्यसपछि यो ए सी को वेट कति दिएको छ 2 दिएको छ ए बी को 4 दिएको छ हैन अरु पनि त्यसरी दिएको छ भनेपछि यो सबभन्दा स्टार्टिङमा ए बाट सुरु गर्ने अब सी सम्म छ है सी मा एकछिन कति छ 2 छ 2 डिस्टेन्स वेटेज दिएको छ 2 अनि यो कहाँबाट आएको ए बाट यसरी ब्र्याकेटमा अनि ए बाट बी मा कति छ 4 छ कहाँबाट आएको ए बाट यसरी लेख्नु भयो यहाँसम्म क्लियर छ ए बाट अब डी जोडिएको छैन ए बाट ई जोडिएको छैन ए बाट जेड जोडिएको सक्यो अब 4 र 2 मा कुन स्मलर छ 2 छ 2 बाट सुरु गर्नु अब यो सी मा 2 छ है यो 2 छ है 2 अब सी बाट कहाँ जोडिएको छ बी मा जोडिएको छ डी मा जोडिएको छ ई मा जोडिएको छ है अब सी बाट बी मा जोडिएको छ 2 प्लस अनि यो 1 छ 2 प्लस 1 कति हुन्छ 3 हुन्छ 3 भनेको 4 भन्दा लेसर हो त्यही भएर यो 4 लाई काट दिने है 4 लाई काट्ने अब के लेख्ने 3 लेख्ने कहाँबाट आएको 3 ए हुँदै सी हुँदै ए कमा सी है त्यसैगरी सी बाट कहाँ जोडिएको छ अब एमा त गर्न पर्दैन सी बाट डी मा जोडिएको छ 2 प्लस 8 कति हुन्छ 10 कमा 10 अनि ए कमा सी हैन अनि 2 प्लस 10 कति हुन्छ सो त्यसमा 1 2 4 5 8 हरु चाहिँ कसरी आयो त्यही बुझेन यो गिवन वेटेज दिएको यो डिस्टेन्स गिवन हो है यो गिवन हो वेटेड ग्राफमा गिवन हुन्छ है यो गिवन हो हामीले निकाल्न पर्ने ए बाट
जेडसम्म सर्टेस्ट कुन हुन्छ भनेर निकाल्नु पर्ने मात्र हो। कुरो बुझिरहेछ? यो यो एबाट एदेखि एबी एचको यो वेटेज 4, एसी को 2 हैन, बीसी को 1 भनेर यिनीहरूले गिभन हो, पहिल्यै गिभन हो क्वेसनमा है। क्लियर छ? अब हेर है, अब यो 2 भयो, यो 10 भयो, 2 + 10 12, यो कहाँबाट आएको? ए हुँदै सी हुँदै ए फेरि फर्स्टै कि सर यसको? हजुर फेरि फर्स्टै भन्ने न एदेखि नै। एदेखि नै ल पहिला यो ए बी सी डी ई जेड भर्टेक्सहरु दिएको छ, अनि यो 4 2 1 यो वेटेजहरु दिएको छ। क्लियर छ नि तिमीलाई है? क्लियर छ है? अब हामीले यो सोर्स यो हो, डेस्टिनेसन जेड हो है। सर्टेस्ट पाथ निकाल्नु पर्ने ए टु जेड के गर्ने? सर्टेस्ट पाथ निकाल्ने है। अब हामीले स्टार्टिङ अब सोर्सबाट गर्ने। ए बाट कहाँ जोडिएको छ? कुन-कुनबाट? ए बाट बी जोडिएको छ, ए बाट सी जोडिएको छ, अरु छैन। त्यही भएर अब ए बाट सी जोडिएको छ। यसको कति छ? यो एजको वेटेज 2 दिएको छ, 2 लेख्ने। अनि कहाँबाट आएको? ब्र्याकेटमा लेख्ने, ए बाट आएको। ए बाट यो 2, ए बाट 2 जोड्यो भने सी मा आउँछ। अनि यो ए बाट 4 वेटेज छ बी हैन, यो बी मा के लेख्नु त? अब 4, ए है। अब यति लेखिसकेपछि यो ए बाट अरु भर्टेक्समा जोडिया छैन। अब यो 2a र 2 र 4 मा कुन चाहिँ लेसर छ? जहाँबाट स्टार्ट गर्ने हुन्छ हुन त, तर सजिलोको लागि लेसरबाट गर्ने। अब 2 स्मलर छ भनेपछि 2 अब सी भर्टेक्सलाई बाट सुरु गर्ने। अब सी भयो है, सी बाट कहाँ जोडिया छ? बी मा जोडिया छ, डी मा जोडिया छ, ई मा जोडिया छ है। अब सी मा अब यो ए बाट आउने फेरि 2 वेटेज भयो। 2 + 1 कति हुन्छ? 3 हुन्छ। 3 इज लेसर देन हो कि ग्रेटर देन हो 4 भन्दा? लेसर देन हो भने यतिकै काट्ने, ग्रेटर देन छ भने त नकाट्ने है, पहिलेकै राख्ने। अब यहाँ 3 अनि ए र सी हुँदै आएको। इक्वल छ भने दुईटै लेख्ने। फेरि मैले भनेको कुरा बुझिरहेछ? जस्तै यहाँ पहिले 4 थियो, अहिले फेरि 4 आयो भने फेरि 4, ए सी भनेर लेख्न पर्छ, दुईटै लेख्न पर्छ। इक्वल छ भने दुईटै लेख्ने हैन, ग्रेटर देन छ भने पहिलेकै राख्ने। यो पछिल्लो चाहिँ लेसर छ भने चाहिँ पहिलाकोलाई काट्ने अनि लेसर भएको राख्ने। अब सी बाट कहाँ जोडेछ? अर्को डी मा जोडेछ। 2 + 8 कति हुन्छ? 10 अनि ए, सी। सी बाट कहाँ जोडेछ? ई जोडेछ। 2 + 10 कति हुन्छ? 12 ए, सी है। यहाँ सी बाट यहाँसम्म भयो है, यो भयो। अब यहाँबाट बी बाट गर्न बाँकी छ हामीलाई है। सी बाट भयो, यो भयो, यो भयो। बी बाट यहाँ 3 आइसक्यो है। अब बी बाट यहाँ त गर्न परेन है। अब बी यो बी बाट चाहिँ 3 + 5 भने कति हुन्छ? 8 हुन्छ। 8 भनेको 10 भन्दा लेसर हो, त्यही भएर काटेँ मैले। के लेखेँ? 8 अनि ए, सी, बी लेखेँ, किनभने ए सी बी हुँदै आइरहेछ यो है। अर्को बी बाट कहीँ जोडिएको छ त? छैन है। ल त्यसपछि अर्को यो 8 बाट गरौँ है। 8 + 2 भने कति हुन्छ? 8 यता यो बाट गयो है, यो पिक्सेलबाट गर्ने, यो के अरे यो भर्टेक्सबाट गर्ने। यहाँबाट 8 + 2 भनेको 10 हुन्छ। 12 भन्दा नि लेसर हो, त्यही भएर के गरेँ मैले? 10 कहाँबाट आएको छ? ए सी बी हैन, अनि यो के हो? डी है, यो आयो। अनि 8 + 6 भनेको कति हो? 14 हो है। ए सी बी डी बाट आएको है, 14 आयो। ल अब यसको योबाट नि भयो, योबाट नि भयो। अब योबाट गर्नु पर्यो है। यसबाट बाँकी भयो 10 + 3 भने कति हो? फेरि 13 हो, त्यही भएर 14 भने लेसर हो, 13 हो। ए बी सी डी ई है, ए बी सी डी ई बाट यसरी आएको भयो है। अब यहाँबाट अर्को जाने ठाउँ चाहिँ त छैन है। त्यही भएर सर्टेस्ट पाथ कुन हो? ए बी सी डी ई हुँदै जेड चाहिँ सर्टेस्ट पाथ हो। प्लस सर्टेस्ट पाथ डिस्टेन्स कति हो त? 13 हो। यसरी चाहिँ फाइनल गर्ने है। यहाँ पनि स्टेप बाइ स्टेप गरेर सर त्यो एसीबी हैन?
कुनै 13 वालामा त एसीबी होला नि एबीसी भन्दा ए सी हो ए मिस्टेक भयो क्या यो सर्टेज पार्ट कुन भाडा आछ एसीबीडीई हो एसीबीडी अनि यो डी हैन सरी मिस्टेक भयो कम्पेयर चाहिँ केसँग गरेको थाहा भएन भने हजुर तपाईँले यो केसँग कम्पेयर गरेर यो सानो छ ठुलो छ भन्नुभएको थियो नि पहिलाको डिस्टेन्स भन्दा पछिल्लो आउने डिस्टेन्स सानो छ कि ठुलो छ भनेर हेरेको नि फेरि गरिदिन्छु है म ल यो ए भयो यो बी भयो यो कहाँ सी छ डी छ ई छ जेड छ यो लाइन यस्तै छ है ल हैन यो यिनीहरू भनेको भर्टेक्सहरू भयो है अब यसको 4 यसको 1 यसको 5 यसको कति थियो कति थियो ए 5 हैन सरी यसको 2 यसको 5 यसको 8 6 3 2 10 ल 31 दिएको छ अघि हैन सुरुबाट स्टार्ट गर्ने है मैले अब यहाँ पनि हेर है यो यसबाट पनि देखिरहेको छ यो marks all nodes unvisited create a set of all unvisited पहिला सुरु के गर्ने भन्दाखेरि नि अब तिमीलाई यहाँबाट भन्दा नि यताबाट सही हुन्छ नि त्यो सिधै कुन चाहिँ सानो छ त्यही त्यहीबाट जान्छ भनेर एज्युम गर्न मिल्दैन एकछिन यहाँ तिमीलाई के गर्न एउटा यो दुई तीनटा पाथ भएमा सानो पाथमा जान्छ भनेर ल अब यहाँ स्टेप बाइ स्टेप तिमीलाई सही हुन्छ है यो अर्कै हो फेरि है ल जस्तै यहाँ यो दिएको छ एउटा है ए सी बी ई डी यो दिएको छ हो अनि वेटेजहरु पनि दिएको छ यो अर्कै भयो है फेरि अब यहाँ हेर है यो दिएको छ हैन अब डिस्कस्ट्रासबाट सर्टेस्ट पार्ट कसरी निकाल्ने भन्दाखेरि हामीलाई के गर्नुपर्छ त युजिङ डिस्कस्ट्रास एल्गोरिथम टु फाइन्ड द लेन्थ अफ द सर्टेस्ट पार्ट between the vertices A and Z in the weighted graph displayed below है A बाट Z मा जाने सर्टेस्ट पार्ट र त्यसको वेटेज दुईटै निकाला भनेको छ है अब पहिला सुरु मैले के गर्ने भनेको A बाट स्टार्टिङ यो छ यसलाई चाहिँ करेन्ट नोड बनाइदिने के यसलाई करेन्ट नोड बनाइदिने अर्को डिस्टेन्स के छ थाहा छैन हामीलाई है यसको इन्फिनिटी यसको नि इन्फिनिटी यसको नि इन्फिनिटी राख्दिने है फर्स्ट स्टेप भने के हो त node A is designed as the current node है स्टार्टिङ मा करेन्ट नोड भयो the state of node is 0p है p 0 भनेको डिस्टेन्स भयो p भनेको पर्मानेन्ट गर्दै गयो है p र t भनेको टेम्पोररी यसरी गर्ने हुन्छ जसरी गर्ने हुन्छ मैले अघि सजिलो गरी भन्दिएको है अब यो 0p अनि इन्फिनिटी यो आको बुझ्या छ कि छैन पहिला है यसरी गरिन मैले अघि सजिलो गरे भने यो 0p भनेको a बाट a सम्म डिस्टेन्स 0 अनि सोर्स इनिशियल नोड भएकोले यो पर्मानेन्ट भइसक्यो यहाँ है यो यहाँ a बाट c कति लाग्छ थाहा छैन हामीलाई इन्फिनिटी अनि टेम्पोररी है फर्स्ट स्टेपमा के गरे त a लाई करेन्ट नोड मात्र बनाए है अनि 0p एसाइन गर्दिए है अरुलाई इन्फिनिटी गर्दिए त्यसपछि के गरे अब a बाट कहाँ जोडिया छ हाम्रो a बाट b जोडिया छ a बाट c जोडिया छ अनि ए बाट सी जोडिए चाहिँ अब करेन्ट नोड कुनलाई बनाउन पर्यो सी लाई बनाए नि हुन्छ बी लाई बनाए नि हुन्छ हैन अब सी सम्म डिस्टेन्स 6 छ बी सम्म डिस्टेन्स 7 छ हैन नोड बी एन्ड सी क्यान बी रिच फ्रम द करेन्ट ए नोड ए बाट पुग्न सकिने भने के हो सी र बी हो त्यही भएर अब सी र बी मध्ये एउटा चाहिँ कुनैलाई करेन्ट नोड बनाइदिन सकिन्छ अब पहिला के गर्ने त डिस्टेन्स अपडेट गर्ने ए बाट सी सम्म कति छ ए बाट सी सम्म कति छ 7 छ 7 के रे ए बाट सी सम्म 6 छ 6 ए यो 6 ए आएको बुझ्या छ
डिस्टेन्स टु सी फ्रम ए है पहिला 0 थियो 0 अनि प्लस 6 0 प्लस 6 भने 6a है यसरी गाह्रो गरी नगरिदिराखेको मैले सिम्पली बुझाइदिएको मात्र के तिमीहरूलाई है यो 6a आएको अनि 7a आएको बुझाएको छ नि किनभने a बाट c सम्म 6 हो a बाट b सम्म 7 हो है भयो है ठिक छ ल अब 6 र 7 मा 6 स्मलर छ त्यही भएर अर्को नेक्स्ट करेन्ट नोड चाहिँ कुन हुने भयो नोड c बिकम्स द करेन्ट नोड अब c बाट हेर्ने अब चाहिँ c बाट हेर्ने है c बाट हेरेपछि के हो त c मा 6 आइसकेको छ है a बाट आउँदाखेरि 6 c बाट कुन कुन जोडिएको छ e जोडिएको छ d जोडिएको छ 6 + 5 कति हुन्छ 11 हुन्छ पुरो बुझिरहेछ अनि 6 c र 6 + 6 कति हुन्छ 12 हुन्छ 12t र 11t यसरी आयो है अब नेक्स्ट टाइम के छ फेरि b लाई चाहिँ हामीले के गर्नु पर्यो नोड करेन्ट नोड बनाउन मिल्छ है ल b लाई करेन्ट नोड बनाए 7 + 5 कति छ त्यो हेर्ने दुईटै छ बराबर छ भने चाहिँ दुईटै लेख्नु पर्छ यसरी गर्दै गर्दै जाने भनेको ल यति यो ल्याङ्ग्वेजमा धेरै लामो हुन सक्छ यो हैन तर यो ल्याङ्ग्वेजमा नगरिकन मैले तिमीलाई सिम्पली यतिमा बुझाउन खोजेको ल अब हेर अब ए नोडलाई मैले करेन्ट नोड बनाइदिए ए बाट कुन कुन जोडिएको छ बी र सी जोडिएको छ हो अब मैले के लेख्न पर्यो यहाँ भन त ए बाट बी जोडिएको छ 4 ब्र्याकेट ए लेखेँ मैले 2 ब्र्याकेट ए लेखेँ यो आको बुझिरहेछ कि छैन पहिला भन है यो आको बुझिरहेछ कि छैन ए बाट बी मा जोडिएको छ ए बाट सी मा जोडिएको छ त्यही भएर 2 यहाँ वेटेज छ 2 आयो ए बाट आको 4 वेटेज एफ आयो यहाँ त्यसपछि अब यसको सकियो है करेन्ट नोड अब यसलाई बनाइने हुन्छ यसलाई बनाइने हुन्छ तर सजिलोको लागि स्मलरलाई बनाएको हो 2 लाई यो सी भर्टेक्सलाई करेन्ट नोड बनाएपछि यहाँबाट कहाँ जोडिएको छ यो अब जोड्दै लेख्ने त हो नि अब सी बाट ई मा कति छ अब 2 + 10 कति छ 12 ए बाट सी हुँदै आछ हैन यो 2 + 8 कति छ 10 हैन ए बाट सी हुँदै आछ हैन 2 + 1 कति छ 3 छ 3 भनेको लेसर देन 4 हो नि भयो लेसर देन 4 आको बुझेछ 3a, c आको बुझेछ कि छैन अब यो 4 कहाँबाट आएको a बाट b स्ट्रेट जाँदाखेरि 4 जान्छ a बाट c हुँदै c बाट b जाँदाखेरि 3 मात्र आउँछ त्यही भएर यो लेसर भएकोले यो ग्रेटरलाई काट दिएको मैले हैन यो भयो अब यो पनि करेन्ट नोड भइसक्यो यो पनि करेन्ट नोड भइसक्यो अब यो बाँकी भयो करेन्ट नोड बनाउनु हैन अब 3 यहाँ आइसकेको छ 3 + 5 कति हुन्छ यहाँ योसँग को जोडेछ यो जोडेछ यो जोडेछ यसको त सकिहाल्यो यो जोडेछ 3 + 5 भनेको 8 8 भनेको 10 भने लेसर हो के हैन 8 के गरे मैले a c b गरे है अब यसबाट यो पनि सकियो अब बाँकी भयो यो र यो हैन यसको कति छ तलको चाहिँ 12 छ 12 भन्दा 8 लेसर छ त्यही भएर मैले 8 बाट स्टार्ट गरे है नोड d बाट सुरु गरे d बाट कहाँ जोडेछ यहाँ जोडेछ यहाँ जोडेछ यहाँ 8 + 6 कति हुन्छ 14 हुन्छ अनि a c b d हुँदै आछ हो अनि 8 + 2 कति हुन्छ 10 हुन्छ यो 12 भन्दा लेसर छ त्यही भएर 10 अनि a c b d हुँदै आछ हो भयो अब यो पनि यहाँबाट नि भिजिट भइसक्यो है यसलाई करेन्ट नोड बढाएर नि भिजिट भइसक्यो अब बनाउन बाँकी भनेको यो 10 छ यहाँ 10 प्लस यो कति छ 3 छ 10 + 3 भनेको कति छ 13 छ 13 भनेको 14 भन्दा नि लेसर हो त्यही भएर 13 छ है ए अब कहाँ हुँदैछ ए सी बी डी अनि ई हुँदै आछ है पार्ट कुनै भयो सर्टेस्ट पार्ट ए सी बी डी ई जेड अनि लेन्थ चाहिँ कति हो त 30 यसरी निकाल्यो यसमा कहाँनिर कन्फ्युज छ कसैले भन है यो एक्जाममा आउने सर्टेस्ट पार्ट एउटा एक्जाममा आउँछ जहिले आउँछ सर टेन एसी कहाँबाट आयो भन्ने बुझेन क्या कुन बाबु अघिको त्यो पेन्टमा 10 पहिला सुरुमा करेन्ट नोट बनाएन अनि सी लाई करेन्ट नोट बनाउँदै आयो बाजु सी लाई करेन्ट नोट बनाउनु पर्यो नि जस्तै ए बाट ए लाई करेन्ट नोट बनाउँदाखेरि 2a आयो 4a आयो हो अनि 2 भनेको 4 भन्दा लेसर त्यही बेला सी लाई मैले के गरे अब करेन्ट नोट बनाइदिए सी बाट कहाँ जोडेछ यो जोडेछ यो जोडेछ यो जहाँ जोडेछ सबैमा लेख्ने के डिस्टेन्स यहाँ 10 2 + 10 12 आयो अनि 2 + 8 कति आयो 10 आएन यसरी आएको नि त सी लाई करेन्ट नोट बनाउँदै आएको 10
अब त्यसपछि 2 लाई करेन्ट सी लाई करेन्ट नोड 2 + 1 3 आएको पनि यो अब यो करेन्ट नोड सकियो यसको पनि सकियो अब बाँकी यसबाट ट्राभर्स गरेको छैन अब यो नोडबाट ट्राभर्स गर्ने यो नोडबाट 3 + 5 कति हुन्छ 8 हुन्छ 8 भनेको पहिलाको 10 भन्दा नि लेसर छ त्यही भएर काटिदिएको 8 लेखेको मैले बुझ्यो हरेक नोडबाट चाहिँ करेन्ट नोड बनाउँदै हामीले के गर्ने त ट्राभर्स गर्ने हो के जहाँ जहाँ जुन भर्टेक्ससँग चाहिँ यो एडजेसेन्ट छ जुन भर्टेक्सलाई जोडिएको छ एजले जोडिएको छ त्यहाँ चाहिँ ट्राभर्स गर्नुपर्छ के है ल यो अब नेक्स्ट टाइम पनि अलिकति प्र्याक्टिस गरौँला केही छैन है यो एक्जाममा आउने क्वेसन हो है सर एकदमै इम्पोर्टेन्ट हो यो अब नेक्स्ट टाइम फेरि एउटा अर्को प्र्याक्टिस गरौँला है ल्याङ्ग्वेज पनि कसरी लेख्ने त्यो बारे नि प्र्याक्टिस गरौँला